News Hour Live. नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक ललितपुरमा जारी छ। बैठकका सहभागीहरूको धारणा राख्ने क्रम केन्द्रीय सदस्य बहालवाला मन्त्री हुँदै पार्टीका सहमहामन्त्रीसम्म पुगेको छ। बैठक सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गरिएको छ। पार्टीका बैठकलाई पारदर्शी बनाएर दलको लोकतान्त्रिक छवि उजिल्याएको भनेर चोकचौताराहरूमा सभापति शेरबहादुर देउवाको झ्याली पिटिँदैछ। तर बैठकमा जे जस्ता विषयवस्तुमा जे जसरी छलफल हुँदैछ र संस्थापन पक्षका केन्द्रीय सदस्यहरू जसरी प्रस्तुत भइरहेका छन् त्यसले सभापति देउवा र उनको खेमाको नियत सफा देखिएको छैन। एक वर्षको अन्तरालमा बोलाइएको यो बैठक पार्टीको नीति कार्यक्रम र सांगठनिक योजना भन्दा पनि गम्भीर फौजदारी कसुरको अभियोगमा पूर्वपक्ष गरिरहेका नेताको पक्षमा माहौल बनाउन आयोजना गरी प्रत्यक्ष प्रसारण भइरहेको देउवा पक्षका नेताहरूको बोली र लवजबाट स्पष्ट हुन्छ, जुन आपत्तिजनक र न्यायिक स्वतन्त्रता एवं स्वच्छताका विरुद्धमा छ। देउवा निकट केन्द्रीय सदस्यदेखि सहमहामन्त्रीहरूसम्मै भनिरहेका छन् पूर्व गृहमन्त्री बालकृष्ण खाँड पार्टीका होनहार नेता हुन्। उनीमाथि राजनीतिक प्रतिशोध साधियो, राज्यले नियोजित रूपमा फसायो, पार्टीले उनको उद्धार गर्नुपर्छ, न्यायिक प्रक्रियामा हस्तक्षेप गर्न ढिला भइसक्यो आदि इत्यादि। सरकार सञ्चालन गरिरहेको दलले देशभरिबाट आफ्ना प्रभावशाली नेतालाई भेला पारेर अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने र अदालतलाई पनि दबावमा राख्ने गरी जसरी बोल्न लगाइएको छ त्यो सरासर बदनियतपूर्ण देखिन्छ। यस्तो कार्य अदालत र न्यायिक प्रक्रियाको अवहेलना जन्य मानिन्छ। कांग्रेस नेतृत्वले हाम्रो फौजदारी न्याय प्रणालीको सम्मान गरिरहेको छैन भन्ने कुरा एक त कांग्रेस नेतृत्वले खाँड गम्भीर फौजदारी अभियोगमा कारागार गइसक्दा पनि निलम्बन नगरेरै प्रमाणित गरिसकेको हो। अर्को अदालतमा विचाराधीन विषयमा बोल्न बैठकमा निषेध गरिएन, झन् प्रत्यक्ष प्रसारणै गरेर अभियुक्तका पक्षमा माहौल बनाउने र अदालतलाई दबावमा राख्ने काम गर्यो, जुन स्वतन्त्र न्यायालय र फौजदारी न्यायिक प्रक्रियामाथिको हस्तक्षेप हो, अदालतको अवहेलना हो। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। अर्थतन्त्र चलायमान बनाउन भन्दै राष्ट्र ब्याङ्कले ल्यायो लचिलो मौद्रिक नीति। शेयर घर जग्गा र हायर पर्चेजमा जोखिम भार घट्यो, व्यक्तिगत घर कर्जा 2 करोडसम्म पाइने। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई शेयर बजारले गरे स्वागत। नेप्से 63 अङ्कले बढेर 2227 बिन्दुमा कारोबार रकम पनि बढ्यो। कांग्रेस बैठकमा समाजवादी मोर्चाले पनि प्रवेश पायो। औचित्य र नियतमाथि कोइरालाले उठाए प्रश्न। संसदीय दलको नेता बन्ने चाहना नराख्न थापालाई रिजालको सुझाव। 1 क्विन्टल सुन तस्करी प्रकरणमा थप 6 जना पक्राउ। भन्सार अधिकृत सहित 3 कर्मचारी र 3 एजेन्ट राजस्व अनुसन्धान विभागको नियन्त्रणमा पक्राउ पर्ने 16 पुगे। र महिला फुटबलमा दक्षिणी अफ्रिकामाथि स्विडेनको 2-1 गोलको जित। नेदरल्यान्ड्सले पोर्चुगललाई हरायो। फ्रान्स र जमैकाले बराबरी खेल्दै अङ्क बाँडे। एकातिर सरकार र निजी क्षेत्रले बारम्बार खुकुलो मौद्रिक नीति ल्याउन दबाब दिइरहेका थिए, अर्कातिर अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाले ब्याज दरलाई अस्वाभाविक रूपमा नघटाउन र उपभोगमा आधारित कर्जा विस्तारलाई पनि अंकुश लगाउन सुझाव दिँदै थिए। विगतका वर्षहरू जस्तै यसपालि पनि यिनै दुई ढुङ्गाको चेपुवामा बसेर नेपाल राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीति सार्वजनिक गरेको छ। कर्जा विस्तारलाई सीमित गर्ने, उत्पादनमूलक क्षेत्रमा कर्जा लगानी बढाउने र निक्षेपको ब्याज दरलाई 6.5% भन्दा तल आउन नदिने उद्देश्य राखेर आइतबार चालु आर्थिक वर्षको मौद्रिक नीति जारी भएको छ। नेपाल राष्ट्र बैंक स्वयंले सजगतापूर्ण लचिलो भने पनि आम अपेक्षाको तुलनामा धेरै हदसम्म कसी कसाउने गर्ने गरी नयाँ मौद्रिक नीति सार्वजनिक भएको छ।
गभर्नर महाप्रसाद अधिकारीले कोभिड पछिका केही गम्भीर गल्तीहरूलाई नदोहोरिने गरी चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेका छन्। यसपल्ट राष्ट्र बैंकले विगतमा धेरै वर्षदेखि भइरहेको अनियन्त्रित कर्जा विस्तारमाथि गम्भीर समीक्षा गरेको छ। पछिल्ला 20 वर्षमा हरेक साल औसत 19.5%ले कर्जा बढेको भए पनि त्यसले राष्ट्रिय उत्पादन बढाउन नसकेको, बरु सिङ्गो मुलुक र अर्थव्यवस्थालाई परनिर्भर बनाउँदै लगेको भनिएको छ। अर्थतन्त्रको आकारसँग जोडेर हेर्दा दक्षिण एसियामै सर्वाधिक ऋण परिचालन भएको भन्दै राष्ट्र बैंकले हाम्रो निजी क्षेत्र अधिक ऋणको भारीले थिचिएको भनेको छ। डिप्रेसन अप्रवाहका कारण मुद्राको आपूर्ति बढेको छ, तर सोही बमोजिम मुलुकभित्रै मूल्य अभिवृद्धि हुन नसकेकोले आन्तरिक उत्पादन क्षमता र मागका बीचमा अन्तर बढ्दै गएको छ। फलस्वरूप बाह्य क्षेत्रतर्फको चालु खाता विगत केही वर्षदेखि निरन्तर घाटामा रहँदै आएको छ। स्थिर विनिमय दर नीति अवलम्बन गरिएको सन्दर्भमा चालु खाता निरन्तर घाटामा रहनुले बाह्य क्षेत्र मात्रै नभएर आन्तरिक स्थायित्वमा समेत जोखिम रहने हुन्छ। यही कारण सीमित व्यक्तिहरूलाई असीमित ऋण सुविधा उपलब्ध गराउने विगतको अभ्यासलाई नियन्त्रण गर्ने राष्ट्र बैंकले जनाएको छ। कर्जाको अधिक केन्द्रीकरण घटाएर उत्पादनशील एवं साना तथा मझौला उद्योगमा ऋण प्रवाह बढाउने भनिएको छ। ठूला ऋणीको सुपरिवेक्षण गर्न छुट्टै मार्गदर्शन तयार पार्ने पनि भनेको छ। यसै कारण घर जग्गा र शेयर बजारमा व्यापक ऋण दिन माग गरिरहेको निजी क्षेत्रप्रति राष्ट्र बैंक उदार देखिएन, बरु बजेटले अघि सारेको आय असमानता घटाउने नीतिगत लयमा राष्ट्र बैंकले साथ दिएको छ। रियल इस्टेटतिर पनि जुन संस्थाहरू नियमअनुसार नेपाल सरकारबाट स्वीकृति लिएर घर निर्माणको व्यवसाय गरिरहेछन्, त्यस्तो आवासीय घर निर्माणको लागि प्रदान गरिने जुन कर्जा छ त्यस्तोको हकमा चाहिँ हामीले 150 बाट 100 गर्ने भने हो। सबै रियल इस्टेटलाई घट्ने भन्ने कुरा छैन। त्यहाँ भोलि सर्कुलर आउँदा यो कुरो क्लियर भएर आइ नै हाल्छ। त्यसै गरी अटो लोनमा पनि हामीले थ्रेसहोल्ड कायम गर्न खोजेका छौँ। साना खालका अटो लोनलाई चाहिँ 150 को सट्टा अहिले चाहिँ कमर्सियल भेहिकलको हकलाई जुन व्यवस्था छ त्यसै गरी 25 लाख अथवा त्यस्तै नजिकको सम्मको कर्जालाई चाहिँ हामीले रिस्क वेट अलिकति कम गर्न खोजिया हो। नयाँ मौद्रिक नीतिले 50 लाखसम्मको शेयर कर्जा र 25 लाखसम्मको गाडी किन्ने कर्जामा सहजीकरण गर्ने भनेको छ। विदेश भ्रमणमा जाने नेपालीलाई दिइने सटै सुविधा $1500बाट $2500 पुर्याइएको छ। सफ्टवेयर कम्पनीहरूलाई पैसा विदेश लान सरलीकरण गर्ने भनिएको छ। प्राकृतिक प्रकोपका कारण समस्यामा परेका ऋणीलाई सघाउने र विवादास्पद चालु पुँजी कर्जालाई पनि पुनरावलोकन गर्ने भनिएको छ। पहिलो पटक घर बनाउने व्यक्तिले 2 करोडसम्म ऋण पाउने भएका छन्। कर्जा विस्तारको लक्ष्यलाई पनि 11.5%मा सीमित गर्ने भनिएको छ। यसले पहिले जस्तो वारवार्ती पैसा बजारमा प्रवाह हुने सम्भावना तत्कालका लागि नरहने देखिन्छ। क्यामेरामा जय तामाङका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको मौद्रिक नीतिमाथि सरकारवालाहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। उनीहरूले आर्थिक वृद्धिको लक्ष्य बजेटमै उल्लेख भएकाले मौद्रिक नीतिले बोलेको मात्र देखिएको तथा कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। तर उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाहलाई प्रोत्साहित गर्ने लक्ष्य भने राम्रो रहेको प्रतिक्रिया दिएका छन्। 81 को लागि राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति अलिकति लचिलो हुने सङ्केत मात्र गरेको देखिन्छ। यसमा आएका धेरै कुराहरू नीतिगत मात्रै छन्। नीतिगत कुराहरूको भोलि आउने मार्गदर्शन कार्यविधि कस्तो हुन्छ त्यसबाट मात्रै थाहा हुन्छ कि यो निजी क्षेत्रले भनेअनुसार अनुकूल आएको हो कि होइन। जबसम्म कार्यविधि आउँदैन तबसम्म कसरी यसको कार्यान्वयन हुने कुरा पनि हामीलाई थाहा हुँदैन, हेर्नुहोस् है। त्यसकारण अब हाम्रो अगाडि ती मार्गदर्शन र कार्यविधि पर्खेर बस्नु बाहेक केही विकल्प छैन। हुन त अब यो मौद्रिक नीति वर्षको भनौँ न हरेक क्वार्टरली रिभ्यू भइरहेको कुरा हो। यसमा यसरी खालि नीतिगत कुराहरू मात्रै आउनु हुन्न थियो। यसमा किटान गरेर दिने सुविधाहरू लचिलोमा जाने भए कति हदसम्म लचिलोमा जाने भन्ने कुराहरू आएका हो। उदाहरणको लागि अब यहाँले जुन निजी क्षेत्रको अपेक्षा, निजी क्षेत्रले चालु पुँजी कर्जा निर्देशिकालाई अहिले केही समयको लागि पूर्ण रूपले नै यसलाई तपाईँको स्थगनको माग गरेको छ। पछिल्लो समय अलिकति लोनहरूको गतिविधि कम हुन गइरहेको अवस्थामा साना खालका लोनहरू, हाउसिङ, अटो लोन अघि पनि कुरा भयो, मार्जिन लेन्डिङमा पनि केही खालका सहजता दिएर साना खालको उसमा दिएर जाँदाखेरि चाहिँ यसले केही जुन आर्थिक गतिविधिलाई अगाडि बढाउन हेल्प गर्ला।
तर अब यहाँनिर अलिकति बजेटमा चाहिँ यो ग्रिन बोन्डहरू ग्रिन लोनका यो ग्रिन फन्डिङहरूका फ्रेमवर्कहरू बनाउने कुराहरूमा चाहिँ केही बोलिया छैन। तर केवाइसीलाई चाहिँ नेसनल आइडीसँग जोडेर जाँदाखेरि त्यसले भोलिको दिनमा ब्याङ्कहरूलाई काम गर्न सहज बनाउने पनि जस्तो लाग्छ मलाई। यो लघुवित्तको समस्याहरू समेट्ने भनेको दोस्रो जुन कुरा छ, यो अध्ययन समितिले जुन अहिले चाहिँ त्यो प्रतिवेदन पेश गरेपछि त्यसबाट आउने जुन कुराहरू हुन्छ त्यसबाट बल्ल डिसिजन गर्ने भनेर कुराहरूको छ, त्यसलाई पनि सकारात्मक रूपमा लिनुपर्छ। किनभने अहिले यहाँ राख्नुभन्दा राम्रो चाहिँ के भयो भने अध्ययन समितिले विभिन्न दृष्टिकोणबाट होइन, विभिन्न एङ्गलबाट, विभिन्न पर्सपेक्टिभबाट, सबै स्टेक होल्डरको पर्सपेक्टिभबाट त्यहाँ अध्ययन विश्लेषणको काम कारबाहीहरू चाहिँ भइरहेको अवस्था छ र त्यो अध्ययन विश्लेषणबाट आउने जुन निचोड हुन्छ त्यो चाहिँ मलाई लाग्छ सबैको पर्सपेक्टिभबाट यो राम्रो हुन्छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर भनेको छ। त्यस कारण चाहिँ त्यसलाई चाहिँ यो सकारात्मक रूपमा हामी चाहिँ त्यसलाई चाहिँ लिएका छौँ र चाहिँ लिनुपर्छ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले के गरेको छ भने तरलताको सुनिश्चितताका लागि अहिले चाहिँ उसले के अनुमान गरेको हुनसक्छ भने आयात कमजोर भएको अवस्थामा र बाहिर इन्टरनेसनल क्षेत्रमा चाहिँ रेमिटेन्सको आप्रवाह बढ्न सक्ने सम्भावनालाई आकलन गरेको देखिन्छ। ज्याला पनि बढेको छ र सङ्ख्या पनि बढेको छ, त्यसले गर्दाखेरि रेमिटेन्स बढ्न सक्छ, त्यसले चाहिँ नोट निष्कासन हुनसक्छ र तरलताको सुनिश्चितता हुनसक्छ भन्ने अनुमान गरेको देखिन्छ। र यहाँ आफ्नो अधिकार क्षेत्रभित्रबाट गर्नुपर्ने कुराहरू जति थियो, केही नीतिगत दरमा आंशिक लचकता देखाउने बाहेक अन्यमा चाहिँ केही पनि गरेको चाहिँ देखिँदैन। तथापि राष्ट्र ब्याङ्कले चाहिँ आयात नियन्त्रण र अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएको यो रेमिटेन्स आप्रवाहको सुनिश्चितताले चाहिँ बजारमा जुन 11.5 भनेको छ क्या त्यो सीमासम्मको कर्जा प्रवाह हुन सक्ने सम्भावना देखेको छ। र अर्को कुरा भनेको चाहिँ बजारमा जुन माग थियो, अर्को के थियो भने चालु पुँजी कर्जामा केही कठोर मापदण्डहरू थिए, तिनलाई चाहिँ पुनरावलोकन गरिदिन्छु भन्ने कुरा एउटा दिन खोजेको सन्देश त्यो सकारात्मक देखिन्छ र सानातिना कर्जामा भन्दा अलिकति ठुलो कर्जामा लचकता आवश्यक देखिन्छ। अर्को कुरा चाहिँ यो रियल इस्टेटमा, हायर पर्चेजमा, घर जग्गामा हैन, विशेष गरी यी क्षेत्रमा पनि आगामी दिनमा सर्कुलर मार्फत उसले चाहिँ केही लचकताहरू अप्नाइदिन्छु भन्ने खालको सन्देश, पुनरावलोकन गर्छु भनेर त्यो सन्देश दिएको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2080-81 का लागि सार्वजनिक गरेको मौद्रिक नीतिलाई शेयर बजारले स्वागत गरेको छ। मौद्रिक नीति सार्वजनिक भएको दिन आज शेयर बजार परिसूचक नेप्से 63.24 अङ्कले बढेर 2227 बिन्दुमा पुगेको छ। मौद्रिक नीति सार्वजनिक हुनु अघिसम्म 20 अङ्क बढेको बजार सार्वजनिक भए पश्चात 43 अङ्कले बढेको हो। मौद्रिक नीतिले शेयर तथा घर जग्गा कर्जाको जोखिम भार पुनरावलोकन गर्ने व्यवस्था गरेपछि लगानीकर्तामा उत्साह थपिएको छ। आज सेन्सिटिभ इन्डेक्स पनि 14.41 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 4.77 अङ्कले उकालो लागेको छ। 13वटै उपसमूहको परिसूचक बढ्दा शेयर बजारमा हरियाली देखिएको छ, जसमध्ये बैंकिङ उपसमूहको परिसूचक सबैभन्दा धेरै 4.98% बढेको छ। त्यस्तै विकास बैंक र व्यापार उपसमूहको परिसूचक 4% भन्दा बढीले बढेको छ। होटल तथा पर्यटन र लगानी उपसमूहको परिसूचक 3% भन्दा बढीले बढेको छ। किसान लघुवित्त, चन्द्रगिरी हिल्स र लिबर्टी एनर्जीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। स्वरोजगार लघुवित्त, ग्लोबल आइएमई बैंक र कालिन्चोक दर्शनको शेयर मूल्य पनि 9% भन्दा बढीले बढेको छ। नेप्सेसँग आज कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबारका दिन 3 अर्ब बराबरको शेयर खरिद बिक्री भएकोमा आज 4 अर्ब 37 करोड 51 लाख रुपैयाँ बराबरको 1 करोड 20 लाख 2 हजार किता शेयर किनबेच भएको छ। अब केही न्यूज संक्षेपमा। हङकङबाट आएको क्याथे पेसिफिक एयरलाइन्सको जहाजमा कार्गो गरेर 1 क्विन्टल सुन तस्करी गरेको प्रकरणमा थप 6 जना पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभाग र राजस्व सशस्त्र प्रहरीको टोलीले आइतबार 3 कर्मचारी र 3 एजेन्ट गरी 6 जनालाई नियन्त्रणमा लिएको हो। विभागका सूचना अधिकारी नवराज अधिकारीका अनुसार पक्राउ पर्नेमा विमानस्थल भन्सार अधिकृत सन्तोष चन्द, खरिदार कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ रहेका छन्। यस्तै भन्सार एजेन्ट यादव शङ्कर पराजुली, सुदर्शन गौतम र
रुक्मिणा सुब्बा पनि पक्राउ परेका छन्। गत बुधबार विमानस्थलको भन्सार जाँच पास भइसकेर विमानस्थलबाट बाहिरिने क्रममा राजस्व अनुसन्धान विभागको टोलीले 1 क्विन्टल सुन बोकेको ट्याक्सी नियन्त्रणमा लिएको थियो। गोप्य सूचनाका आधारमा गएको विभागको टोलीले 320वटा ब्रेक प्याडमा लुकाएर ल्याएको सुन बरामद गरेको हो। करिब 1 क्विन्टल सुन 5 दिनसम्म विमानस्थल भन्सारमै राखेर बुधबार निकालिएको थियो। हङकङ सहित विभिन्न रुटबाट भित्रिएको अवैध सुन अझै विमानस्थलमा होल्ड रहेको सूचना पाएपछि विभागको टोली अपरेसनमा निस्किएको थियो। यस प्रकरणमा हालसम्म 2 विदेशी सहित 16 जना पक्राउ परेका छन्। ललिता निवास जग्गा घोटाला प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले आज नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठलाई पक्राउ गरेको हो। एसएसपी दिनेश कुमार आचार्यका अनुसार श्रेष्ठले अमिन हुँदा सरकारी जग्गा व्यक्तिको भनेर नाप जाँच गरेका थिए। उनलाई CIB ले जोरपाट स्थित घरबाट पक्राउ गरेको हो। सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई छाड्न शुक्रबार सर्वोच्च अदालतको आदेश आएपछि 19 जना CIB को हिरासतमा छन्। CIB ले उनीहरूलाई कृत्य र संगठित अपराधको कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। यो कसुरमा 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। यस प्रकरणमा असार 12 गतेदेखि पक्राउ परेका अभियुक्तलाई गत शुक्रबार 5औं पटक 5 दिनको लागि म्याद थप भएको छ। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलले आज उच्च स्तरीय भेटवार्ता गरेको छ। आज शीतल निवासमा भएको भेटमा दुई देशबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। आजै चिनिया टोलीले इटालीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग भर्चुअल संवाद गरेको थियो। त्यस क्रममा प्रधानमन्त्री दाहालले जुम मार्फत नै स्वागत गरेका थिए। राष्ट्रपति सी जिनपिङका विश्वासपात्र मानिने च्या चिउन दाहालले निकट भविष्यमा गर्न लागेको चीन भ्रमणको तयारीका लागि आएको बताइएको छ। दाहाल आगामी भदौमा चीन जाने तयारीमा छन्। चिनिया टोली श्रीलङ्का हुँदै शनिबार काठमाडौँ आइपुगेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट शक्तिहरू फेरि एकजुट हुनुपर्नेमा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसका अवसरमा आज कीर्तिपुरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरू आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताए। कम्युनिस्टहरू विभाजित हुँदा कम्युनिस्ट आन्दोलनमा नै क्षति पुगेको भन्दै उनले एकताबद्ध गराउन आफू सकारात्मक रहेको बताए। कार्यक्रममा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले समाजवादी मोर्चा बन्नु सकारात्मक भए पनि त्यसले समाजवादको यात्रा पूरा नहुने टिप्पणी गरे। सबै कम्युनिस्ट पार्टीहरूले मिलेको खण्डमा मात्रै संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज र समृद्ध समाजवाद उद्देश्य पूरा हुने उनको भनाइ छ। बाँकी प्रसंग नवराज पाण्डेबाट। संघीय संसद र प्रदेश सभा सञ्चालनको अनुभव आदान प्रदान गर्न काठमाडौँमा फेला भएका सभामुख अनि उपसभामुखहरूको भेलाले व्यवस्थापिकामा कार्यपालिकाको ठाडो हस्तक्षेप परेको निष्कर्ष निकालेका छन्। देश संघीय शासन प्रणालीमा गए पनि केन्द्रीय राजनीति हावी भएको भन्दै उनीहरूले शक्ति पृथकीकरणको मर्म अनुरूप व्यवस्थापिकालाई स्वायत्त बनाउन नसकेको गुनासो गरेका छन्। प्रदेश र संघीय व्यवस्थापिकाका प्रमुख तथा उपप्रमुखहरूको 2 दिने भेलाको उद्घाटन सत्रमा बागमती प्रदेश सभाका सभामुख भुवन पाठकले केन्द्रीय राजनीतिको असरका कारण प्रदेश सभाले राम्रो काम गर्न नसकेको बताएका थिए। उनले देश संघीयतामा गए पनि प्रदेशको काम कारबाहीमा केन्द्र नै हावी हुनुले प्रदेशको प्रभावकारिता नदेखिएको गुनासो गरेका थिए। बागमतीका सभामुख पाठकले मात्र होइन, कोशी प्रदेशकी उपसभामुख सृजना दनवारले पनि प्रदेशले आफ्नो अधिकारको उपभोग स्वतन्त्र ढङ्गले गर्न नपाउँदा जनतामा प्रदेश संरचनाप्रति नै सकारात्मक छाप पर्न नसकेको बताएकी थिइन्। शुक्रबार र शनिबार 2 दिन चलेको अन्तर्क्रिया अनि साइडलाइन बहसमा यस्ता धेरै विषय उठाइए जसलाई 12 बुदामा समाहित गरेर आइतबार निष्कर्ष सार्वजनिक गरिएको छ। संघीय शासन प्रणालीमा संघ र प्रदेश स्वतन्त्र हुने भन्दै
संघीय संसदमा हुने फेरबदलका कारण प्रदेश सभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्दै केन्द्रीय प्रभावबाट मुक्त हुने वातावरणका लागि पहल गर्ने निर्णय भेलाले गरेको छ। सङ्घको सरकारको परिवर्तन समीकरण परिवर्तन हुँदा साथ तलतिर सट्टै त्यही हुँदै जाने। त्यसले गर्दा के त्यहाँ महसुस भयो भने प्रदेशहरू स्वायत्त रहन्छौँ कि त, किनकि सङ्घमा जे भयो त्यसको छाया त्यहाँ जाने हुने हुँदाखेरि त्यस्तो होइन है, यस्तो हुनु हुँदैन। सङ्घको एउटा परिस्थितिबाट भयो भने प्रदेशमा त्यो प्रभाव नपरोस्, प्रदेशमा आफ्नै निर्णयहरू गर्न स्वायत्त हुन्। सङ्घमा बसेर राजनीतिक पार्टीहरूले केन्द्रमा बसेर निर्णय एउटा गरेपछि अब तदनुरूप तल पनि गर्ने, अरू ठाउँमा नि गर्ने, प्रदेशमा नि गर्ने भन्ने कुराहरू भविष्य नहोस् भन्नको लागि यद्यपि हामीले भन्दा साथ नहुने तर यसको अभियानको रूपमा अहिले लानुपर्छ भन्ने यस प्रकार साथ त्यो मुद्दा राखिएको। पछिल्लो समय संघीय संसद होस् या प्रदेश सभा, अधिवेशन कहिले सुरु गर्ने अनि कहिले अन्त्य भन्ने कार्यपालिकाको स्वार्थमा निर्भर हुने गरेको छ, जसको प्रत्यक्ष असर सदनको प्रभावकारितामा देखिन्छ। अर्थात् संसदको अधिवेशन आह्वान र अन्त्य अनि विधेयकहरूका सम्बन्धमा व्यवस्थापिका र कार्यपालिका बीच समन्वय नहुँदा धेरै समस्या आइरहेको अनुभव सदन प्रमुखहरूले सुनाएका थिए। अबदेखि यस्ता काममा सभा प्रमुखसँग कार्यपालिकाले छलफल र परामर्श लिनुपर्ने निष्कर्ष भेलाले निकालेको छ। संसदको अधिवेशन आह्वान, अन्त्य, अधिवेशनमा पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभाध्यक्षसँग परामर्श गर्ने पद्धतिको अवलम्बन गर्ने, साथसाथै सभाको कार्यक्रमको जानकारी अधिवेशन अगावै सभाध्यक्षलाई दिन सरकारको ध्यानाकर्षण गराउने। संसदीय काम कारबाहीलाई प्रभावकारी बनाउन कार्यपालिकाबाट हस्तक्षेप हुन नहुने निष्कर्ष निकालेका उनीहरूले आर्थिक रूपमा व्यवस्थापिकालाई स्वायत्त बनाउनु पर्नेमा जोड दिएका छन्। भेलाले प्रदेश सभाका सभामुख र उपसभामुखहरूको मर्यादा क्रमको पुनर्विचार गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ। क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकार निर्माणको प्रक्रियामा व्यवस्थापिकालाई निष्पक्ष हुन दिनुपर्ने बताएका छन्। संघीय संसद र प्रदेश सभाको अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमको निष्कर्ष सार्वजनिक गर्ने क्रममा उनले सभामुखको निष्पक्षताको आवश्यकता औल्याएका हुन्। कोशी प्रदेशको सरकार गठनमा त्यहाँका सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग भएको विषय विवादित भइरहेका बेला संघीय संसदका सभामुखको यस्तो धारणा बाहिर आएको हो। यद्यपि कोशी प्रदेश सरकारको वैधताको विषय अदालतमा विचाराधीन भएकाले फैसला नै स्वीकार्य हुने उनको भनाइ छ। कोशी प्रदेशको अहिलेको सरकार निर्माणको सन्दर्भलाई लिएर कुराहरू गर्नुभएको छ, त्यसमा हामीले धेरै नै छलफलहरू गरेका छौँ, तर हामीले निष्कर्ष पनि निकालेका छौँ। त्यो निष्कर्ष भनेको चाहिँ हाम्रो के हो भने हाम्रा 3 तहका सरकारहरूले त्यहाँ कामहरू गर्दाखेरि खास गरिकन विधायिकालाई सम्भव भएसम्म निष्पक्ष बनाएर जानुपर्छ भन्ने एक वाक्यमा हामीले यहाँ निष्कर्ष बाहिर ल्याएका छौँ। र घटनाकै बारेमा चर्चा गर्ने कुराहरूमा हामीले किन निष्कर्षमा पुगेनौँ वा धेरै घटनाबाट शिक्षा लिने कुराहरू बाहेक किन निर्णय गरेनौँ भन्दाखेरि यो अदालतमा गइसकेको विषय छ र देशैभरिका अब संसद निर्माण गर्ने ठाउँका प्रमुखहरूको भेलाले त्यसमा बाहिर बोल्ने कुरा, निर्णय गर्ने कुरा चाहिँ यो अदालतको विषयलाई हस्तक्षेप गर्ने या प्रभाव पार्ने हुन सक्ने भएकोले हामीले यसलाई गरेनौँ र हामी अदालतको निर्णयलाई पर्खेर बसेका छौँ र अदालतको निर्णय जे आउँछ त्यसलाई कार्यान्वयन गर्नुपर्ने त हामी सबैको कर्तव्य हुन्छ नै, तर स्वायत्ततालाई ख्यालमा राख्ने कुराहरू गर्नुपर्छ र त्यहाँको संस्थाहरूले नि त्यहाँको परिवेश के हो त्यसरी गर्ने परिपाटीको विकास गर्नुपर्छ भन्ने हाम्रो एउटा मोटो मान्यता रहेको छ। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री नियुक्ति विरुद्ध परेको रिटमा सुनवाई सरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र नकुल सुवेदीको संयुक्त इजलासमा पेशी तोकिए पनि आज सुनवाई हुन सकेन। स्वार्थ बाजिने भन्दै हेर्न नमिल्नेमा राखिएपछि अब भोलिदेखि सुनवाई हुने भएको छ। न्यायाधीश रेग्मी र पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्की साथी भएकाले स्वार्थ बाजिने भन्दै मुद्दा हेर्न नमिल्नेमा राखिएको हो। यसअघि असार 27 गते न्यायाधीश सपना प्रधान मल्लले एकल इजलासले नवनियुक्त
मुख्यमन्त्री उद्धव थापालाई दीर्घकालीन प्रभाव पार्ने नीतिगत निर्णय नगर्न अन्तरिम आदेश दिँदै अन्तिम सुनवाईका लागि साउन 7 गतेलाई पेशी तोक्न आदेश दिएको थियो। प्रदेश प्रमुखले कानुन मिचेर मुख्यमन्त्री नियुक्त गरेको भन्दै पूर्व मुख्यमन्त्री कार्कीले बदरको माग राखी सर्वोच्चमा असार 22 गते रिट दायर गरेका थिए। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारले विश्वासको मत ल्याउन नसकेपछि काङ्ग्रेसले सभामुख सहितको हस्ताक्षर बुझाएर सरकार बनाएको थियो। व्यवस्थापिकामा निष्पक्ष भूमिकामा रहने सभामुखलाई संविधानको भावना विपरीत सरकार गठन प्रक्रियामा सहभागी गराएको भन्दै एमाले अदालत गएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी साधन अनुमति पत्रको समस्या चाँडै समाधान गर्ने दावी गरेका छन्। सार्वजनिक सवारी साधनमा ड्रेस तथा परिचय पत्र वितरण र सरसफाई अभियानको उद्घाटन गर्दै उनले सवारी साधन अनुमति पत्रको छिट्टै समाधान गरिने बताए। स्मार्ट कार्ड प्राप्त नहुँदासम्म अस्थायी कार्ड लागू गर्ने गरी तयारी भइरहेको उनको भनाइ छ। यातायात क्षेत्रलाई व्यवस्थित, भरपर्दो र यात्रु मैत्री बनाउन 11 बुँदे घोषणापत्र जारी गरिसकेको जानकारी गराउँदै मन्त्री ज्वालाले इम्बोस्ड नम्बर प्लेट जडान गर्ने कुरालाई पनि व्यवस्था गर्न नहुने बताए। मन्त्री ज्वालाले चालक र सहचालकको बोलीका कारण पनि कतिपय यात्रुहरूले झमेला बेहोर्नु परेको भन्दै यसमा यातायात व्यवस्था विभाग र महासङ्घले प्रशिक्षणका कार्यक्रम अघि बढाउनु पर्नेमा जोड दिए। कम्बोडियामा आम निर्वाचन अन्तर्गत आज मतदान सम्पन्न भएको छ। सत्ताधारी पश्चिमी राष्ट्रहरूले पनि मतदानको विश्वसनीयताबारे चिन्ता व्यक्त गरेका छन्। मतदातालाई वास्तविक विकल्प छनौटको प्रस्ताव नगरिएकाले उच्च मत खसेको देखाउन सरकारले चुनाव बहिष्कार गर्ने वा मतपत्र बिगार्ने कुनै पनि प्रयासलाई अपराधका रूपमा वर्गीकरण गरेको छ। निर्वाचन पश्चात हुन सेनले आफ्नो जेठो छोरा हुन मार्टिनलाई शक्ति हस्तान्तरण गर्ने योजना बनाएको बताइएको छ। फिफा महिला विश्वकप फुटबलमा आज नेदरल्यान्ड्स र स्विडेन विजयी भएका छन्। न्युजिल्यान्ड स्थित डुनेचुन रङ्गशालामा भएको खेलमा नेदरल्यान्ड्सले पोर्चुगललाई 1-0 गोलले हरायो। खेलको 13औं मिनेटमा स्टेफानी भान डर ग्रागरले गरेको गोल नै निर्णायक बन्यो। जितसँगै समूह ईमा रहेको नेदरल्यान्ड्सले 3 अङ्क बनाएको छ। समान 3 अङ्क नै भए पनि गोल अन्तरमा साबिक विजेता अमेरिका शीर्ष स्थानमा छ। आज भएको समूह जीको खेलमा स्विडेनले दक्षिण अफ्रिकालाई 2-1 अन्तरले हरायो। वेलिङटन रिजनल रङ्गशाला न्युजिल्यान्डमा भएको खेलमा स्विडेनका लागि फ्रिडोलिना रोल्फो र एमाडाले गोल गरिन्। दक्षिण अफ्रिकाका हिल्लाद मागइयाकोले 1 गोल फर्काइन्। जितमा स्विडेनले 3 अङ्क जोडेको छ। आज भएको अर्को खेलमा जमैकाले फ्रान्सलाई गोल रहित बराबरीमा रोक्दै 1-1 अङ्क बाँडेका छन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। सत्ता गठबन्धनभित्रकै दल मिलेर समाजवादी मोर्चा निर्माण गर्दा गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई बाहिरै राखियो। समाजवादी मोर्चा गठन हुँदा काङ्ग्रेसका केही नेताले व्यक्तिगत रूपमा प्रतिक्रिया दिए पनि पार्टीको कुनै आधिकारिक धारणा सार्वजनिक भएन। तर जारी केन्द्रीय समिति बैठकमा नेता शेखर कोइरालाले मोर्चामाथि प्रश्न उठाउँदै काङ्ग्रेसको आधिकारिक मञ्चमा प्रवेश गराएका छन्। साथै काङ्ग्रेस साना दलको घेरामा परेकोमा पनि उनले चिन्ता व्यक्त गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा देशभित्र नरहेको समयमा सरकार परिवर्तनको चर्चा चलिरहेका बखत असार 4 गते सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले नेत्र विक्रम चन्द नेतृत्वको समूहलाई समेत समेटेर समाजवादी मोर्चा घोषणा गरेका थिए। त्यो समयमा काङ्ग्रेसले कुनै आधिकारिक धारणा सार्वजनिक गरेन। तर आइतबारको केन्द्रीय समिति बैठकमा काङ्ग्रेस नेता शेखर कोइरालाले मोर्चाको औचित्य र नियतमा प्रश्न उठाउँदै यो विषय प्रवेश गराएका छन्। उनले समाजवादी मोर्चा किन बनेको हो र गठबन्धन भित्रैबाट बन्नुको औचित्य के हो भन्दै प्रश्न मात्र गरेनन्। आरोप प्रत्यारोप र कुण्ठा मात्र पोख्ने थलो केन्द्रीय समिति बैठक बनेको भन्दै यस विषयमा समेत छलफल हुनुपर्ने बताए। राजनीतिक दलहरूको बारेमा कुरा नगरौँ भनेर त भन्नुभयो, तर कुरा नगरी पनि हुँदैन। हामीहरू गुटभित्र पनि ऊ गुट भनेर भन्छौँ नेपाली कङ्ग्रेसभित्र। हामीहरूको गठबन्धनभित्र पनि अर्को गठबन्धन बनेको छ, समाजवादी केन्द्र। त्यो कसको लागि बनेको, त्यतातिर हामीहरूले अब छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मोर्चा निर्माण गर्दा कतिपय संस्थापन पक्षका नेताले त्यसको विरोध गरे पनि जारी केन्द्रीय समिति बैठकमा अरू नेताले त्यस विषयमा चासो देखाएका थिएनन्। कोइराला सभापति देउबा निकट बन्न पुगेको चर्चा चलिरहेका बेला केन्द्रीय समिति बैठकमा उनले सन्तुलित अभिव्यक्ति दिएका छन्। उनकै समूहबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका नेता मिनेन्द्र रिजाल भने आफ्नै प्यानलबाट महामन्त्रीमा निर्वाचित भएका गगन थापाको आलोचनामा उत्रिएका छन्।
संसदीय दलको नेता बन्ने दावी गरिरहेका थापालाई रिजालले तत्काल यो चाहना नराख्न समेत भन्न भ्याए। महामन्त्री थापालाई सुझाव मैले, सभापतिजी पनि चाहनुहुन्छ 84मा पार्टी राम्रो बनोस्, बलियो बनोस्, महामन्त्री पनि चाहनुहुन्छ 84सम्म यति गरौँ कि 84 पछि त मजाले अगाडि लिएर जान सकौँ भनेर। कहाँनेरि इन्ट्रेस्ट अलाइन गरेन त भन्दाखेरि मलाई लाग्यो, खोज्दै जाँदाखेरि यो संसदीय दलको खनायो छ नि, त्यतातिर मन नडुलाएदेखि सभापति र महामन्त्रीको ध्यानै एकतर्फ हुन्छ जस्तो मलाई लाग्यो। सुझाव त दिन पाए नि। जारी केन्द्रीय समिति बैठकमा आइतबार सहमहामन्त्रीहरूले समेत आफ्ना धारणा राखेका छन्। सभापति देउबा, उपसभापति र महामन्त्रीले मात्र बोल्न बाँकी रहँदा केन्द्रीय समितिमा पेश भएका प्रस्तावमा खासै छलफल भएको छैन। अधिकांश संस्थापन पक्षी नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर कारागार पुगेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बचाउ गरेका छन् भने आलोचनाको तारोमा महामन्त्री गगन थापा परेका छन्। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कांग्रेस केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको बैठकमा बोल्दा गुटगत राजनीतिलाई आधार मान्दै आफ्ना अभिव्यक्ति राखे। आज बोल्ने सहमहामन्त्रीहरू पनि गुटगत राजनीति भन्दा माथि उठ्न सकेनन्। नेपाली कांग्रेस मुलुकको नेता पार्टी हो। सबै पार्टीहरूको नेता पार्टी नेपाली कांग्रेस हो। पार्टीले आफ्नो गरिमालाई कायम राख्न सक्नुपर्दछ। पार्टी जीवनमा कहिल्यै पनि हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने गर्नु हुँदैन। सफल नेतृत्वका लागि सबैभन्दा महत्त्वपूर्ण आधार आफ्ना सबलता र दुर्बलताको राम्रो ज्ञान हुनु, अभिव्यक्त हुनु, अघि नै दुर्बलताको न्यूनीकरण गर्ने क्षमता र अनि अरूको नेतृत्व गर्नु अघि स्वयंको नेतृत्व गर्न सक्नु हो। यो बैठकको प्रत्यक्ष प्रसारण मार्फत हामीले के सन्देश दियौं? हामीले गएको महाधिवेशनमा पार्टीको नीति र कार्यक्रम बनाउन सकेनौं। त्यो बेलाको अप्ठ्यारो त्यस्तै थियो र त्यो बेला हामीले एकता, उत्साह र रूपान्तरण हाम्रो नारा थियो महाधिवेशनको। वास्तवमा यही नाराको आलोकमा हामीले हाम्रा आगामी कार्यक्रमहरू, सांगठनिक गतिविधिहरू अगाडि बढाउनु पर्छ भन्ने लाग्छ मलाई। महामन्त्रीज्यूहरूले प्रस्तुत गर्नुभएको यो जुन प्रस्ताव छ, प्रस्तावमा राजनीतिक रूपमा हामी यतिखेर धेरै अल्मलिनु पर्ने छ जस्तो लाग्दैन मलाई। हामीले मङ्सिर 4 गते गठबन्धन गर्यौं। त्यो लगभग बहुमतको नजिक नजिक पुग्यो गठबन्धन। यही गठबन्धनलाई जोगाएर 5 वर्ष हामीले स्थिर शासन दिन सक्यौं भने परिणाम सकारात्मक आउँछ जस्तो लाग्छ। 84 सालमा एक्लै लड्ने कि गठबन्धन गरेर लड्ने भन्ने कुरा अहिले निर्णय र निर्गोल गरिरहनु पर्दैन। हाम्रै बीचका साथी एकजनालाई आरोप लगाइएको छ, आरोपित हुनु छ, न्यायालयमा यो विचाराधीन मुद्दामा रहेको छ। तर हाम्रै पार्टीका साथीहरू के भन्नुहुन्छ भने यो आरोपलाई प्रमाणित गराउनलाई दबाव डालिरहनु भएको छ। यो न्यायालयको काम हो, न्यायालयले गर्ने काम हो। न्यायालय स्वतन्त्र न्यायपालिका नेपाली कांग्रेसको एउटा आधार हो। त्यसैले न्यायालय विचाराधीन भएको मुद्दालाई कांग्रेसका केही साथीहरूले दबाव दिएर न्यायालयलाई प्रभावित पार्न खोज्नु भएको छ। यो कार्यप्रति पार्टीले सचेत भएर पार्टी सभापतिज्यूलाई म आग्रह गर्न चाहन्छु, यो विषयमा अझ यसमा छानबिन होस् भन्ने पनि चाहन्छु। संविधानका पिता भन्छौँ हामी आदरणीय सुशील कोइरालालाई, तर त्यही संविधानमा भएको समानुपातिक र समावेशितालाई पुनर्विचार गर्नुपर्छ, हटाउनुपर्छ जुन हामी भन्छौँ, त्यसले कांग्रेस प्रति आम जनताको समावेशी र यो समानुपातिक प्रति अविश्वास गराइरहेको छ। कृपया केन्द्रीय समितिका साथीहरू अर्को महाधिवेशनको लागि कुर्नुहोस्, अर्को महाधिवेशनबाट नीति पास गर्नुहोस्, त्यसपछि तपाईँ बोल्नुहोस्। बोल्ने छुट छ। हिजो शेखर डाक्टरले भन्नु बोल्न पनि पाइँदैन, मैले 6 डाक्टर, तर हामीले नीति पास गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान। त्यसैले बोल्ने पछि बोल्ने, अहिले जुन नीति छ त्यसै अनुसार हामी बोलौँ। किनभने अब नेपाल संघीयता र समावेशताबाट पछाडि जान सक्दैन। म भन्न चाहन्छु कि जब सबै कुराहरू सर्वसम्मतिले भएको छ, स्थानीय चुनाव, प्रदेश चुनाव, संघीय संसद र सातै प्रदेश र केन्द्रमा समानुपातिक सिट, सबैमा विशेष गरेर 2टा उपसभापति, 2टा महामन्त्री, गुटका नेताहरू र शेयर होल्डर बसेर निर्णय गरेर र कहिले कहिले साक्षी हामी सहमहामन्त्री भएको सर्वसम्मतिले निर्णय भएको छ पार्टी चलाउने भनेपछि पार्टीको तर्फ, पार्टीको गतिविधिको बारेमा,
विपत्ति कुराहरू मिडियामा किन आइरहेको छ भन्नु पर्यो। म चाहन्छु भन्नु पर्यो जो साथीहरूले विपत्ति जनाइराख्नु भएको छ कि पार्टी वैधानिक चलेन, पार्टी संस्थागत चलेन, पार्टी नीतिगत रूपमा चलेन, यहाँ भन्नु पर्यो। कारण कांग्रेसलाई कमजोर पार्ने काम पार्टीको भित्रबाट किन भइरहेको छ त्यसको लेखाजोखा यो कार्य समितिमा गर्ने किन गर्नु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन इकाइ रामेछाप सारिएपछि दोलखामा असन्तुष्टि बढेको छ। आफ्नै जमिन र भवन हुँदाहुँदै रामेछापमा भाडाको घरमा कार्यालय सार्नु उचित नहुने स्थानीयको तर्क छ। परियोजना निर्देशक व्यवस्थापन समितिको बैठकले 58वटा कार्यान्वयन इकाइ मध्ये 10वटा अन्यत्र गाभ्ने निर्णय गरेको हो। समितिको निर्णय अनुसार नै दोलखाको कार्यालय समेत रामेछापमा गाभिएको हो। संघीय सरकार मातहत सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले दोलखामा किबी र आलु जोनको रूपमा काम गर्दै आएको छ। चालु आर्थिक वर्षको साउनबाट लागू हुने गरी दोलखाको एक प्राविधिक इकाइ रहने गरी परियोजनाको सम्पूर्ण काम रामेछापबाट सञ्चालन गर्ने गरी पत्र पठाएको छ। इकाइका कार्यालय प्रमुख सरुवा भइसकेपछि निमित्तको रूपमा लेखापाल र केही प्राविधिक कर्मचारी मात्र कार्यालयमा छन्। कार्यालय नै यो कस्ट सेन्टरको रूपमा कार्यालय नरहने हुँदाखेरि चाहिँ किसानहरूले उहाँहरूलाई अनुदानको लागि निवेदन दिने अनि र अनुदानको निर्णय हुने लगायत प्रक्रियाहरू सबै रामेछापबाट हुने अनि किसानहरूलाई दिने भुक्तानी सबै त्यो भुक्तानीको निवेदन पनि रामेछापमै पेश गर्नुपर्ने, सबै कागजपत्र लिएर रामेछाप धाउनुपर्ने त्यस्तो स्थिति उत्पन्न हुने जस्तो देखिन्छ। दोलखामा किबी र आलु खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको र उत्पादनमा समेत वृद्धि हुन थालेपछि सरकारले किबी र आलु जोनको विकासमा सहयोग गर्दै आएको छ। विगत 5 वर्षदेखि किबी जोनको रूपमा भीमेश्वर नगरपालिका, जिरी नगरपालिका, गौरीशङ्कर, बिगु, कालिन्चोक र सैलुङ गाउँपालिकाका 22वटा वडामा कार्यक्रम सञ्चालित छन्। 274वटा कृषि फार्म र समूह मार्फत 405 हेक्टर क्षेत्रमा परियोजनाको सहयोगमा किवी खेती हुँदै आएको छ। यता आलुतर्फ विगत 2 वर्षमा 108वटा कृषि फार्म मार्फत 458 हेक्टरमा खेती हुँदै आएको छ। किसानको मागका आधारमा बिरुवा, थाङ्ग्रा, सिँचाइ लगायतमा परियोजनाले सहयोग गर्दै आएको छ। किसानसँग प्रत्यक्ष जोडिने कार्यालय कृषि ज्ञान केन्द्र समेत रामेछापमा मात्रै छ, जसकारण सासानो कामका लागि पनि रामेछाप धाउनुपर्ने किसानको बाध्यता छ। साबिक कृषि विकास कार्यालयको दोलखामा आफ्नै जमिन र भवन समेत छ। आफ्नै जमिन र भवन हुँदाहुँदै रामेछापमा भाडाको घरमा कार्यालय सार्नु उचित नहुने किसानको तर्क छ। दोलखाले जनतालाई किबी र आलु खेती जनतालाई के आशा थियो भने दोलखा अब जोनबाट सुपर जोन बन्छ भन्ने आशा थियो। तर यो 2-4 दिन भयो यहाँ हामी हल्ला सुनिन्छ, चिठी आएको भन्ने सुनिन्छ र कार्यालयमा बुझ्दा चिठी पनि आएको रहेछ। र यो किबी जोन र आलु जोन चाहिँ रामेछापमा लग्यो, रामेछापमा गयो भनेपछि हामी यो दोलखाली किबीमा आशा राखेका कृषक र आलुमा अब नयाँ प्रगति हुने भयो, न कृषकहरू खुसी हुने भयो। अरू बालीभन्दा अब आलुमा राम्रो आम्दानी कमाउने कृषकहरू अहिले यो दुईटै कार्यालय चाहिँ रामेछाप जाँदाखेरि हामी दुखित भएका छौँ। संहितापछि स्थानीय तहमा साबिक जिल्लाका सबै अधिकार पुग्ने नागरिकको अपेक्षा थियो। तर दोलखामा भने साबिकमा भएका कृषि भवन, पूर्वाधार लगायतका कार्यालय रामेछाप, सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक पुगेका छन्, जसकारण संघीयतापछि सहजता पाउने अपेक्षामा रहेका नागरिकलाई थप शास्ति भएको छ। कार्यालयहरू सर्दा नागरिकलाई समस्या भएको गुनासो बढेपछि जनसरकारका कार्यालय जिल्लामा ल्याउने बहस चलिरहेको बेला जिल्लामै भएको किसानसँग जोडिएको कार्यालय अन्यत्र जाँदा संघीयताको मर्म विपरीत भएको गुनासो बढेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना दोलखाबाट नहटाउन जिल्ला समन्वय समिति मार्फत पनि पहल भइरहेको छ। कृषि ज्ञान केन्द्र लगायत पूर्वाधारका विकासका चाहिँ जो परियोजनाहरू छन् ती परियोजनाहरू चाहिँ कोही रामेछाप, कोही काभ्रे, कोही सिन्धुपाल्चोक हुँदाखेरि जनताले धेरै शास्तिहरू पाएका छन्। त्यो शास्तिहरूले मध्यनजर गर्दै फेरि यो एउटा भएको कार्यालय पनि उता जाँदाखेरि झन् दोलखाली जनताले शास्ति बेहोर्छन् भन्ने त्यो महसुस गरेर नै हामीले अलिकति पहल गरेका थियौँ।
अर्को चाहिँ के देखियो भन्दाखेरि अब शक्तिको आडमा कार्यहरू चाहिँ धमाधम बाहिर जाने हो भने यो संहिताको मूल्य मान्यता र संहिताको मोडेल यो जो हामीले परिकल्पना गरिराखेका छौँ यसले चाहिँ झन् निराशा निम्त्याउने र संहिता चाहिँ अलिक खतरातिर जाने र संहितालाई चाहिँ सबै आम जनताले पनि यसको प्रश्न चिन्ह खडा गर्ने जो गरिराखेको छ। मुलुकमा खेतबारी बाँझोमा परिणत हुने क्रम दिनदिनै बढ्दो छ। यसैबीच कृषिसँग सम्बन्धित सरकारी कार्यालय किसानको पहुँचबाट झन् टाढा जानु दुःखद पक्ष हो। सङ्घ र प्रदेश अन्तर्गतका कृषिसँग सम्बन्धित कार्यालय स्थानीय तह वा किसानलाई सहज हुने गरी कम्तीमा जिल्लामा अधिकारसहित व्यवस्थापन गरिन आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। ज्यादा हेडलाइन्स। अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै राष्ट्र ब्याङ्कले ल्यायो लचिलो मौद्रिक नीति। शेयर घर जग्गा र हायर पर्चेजमा जोखिम भार घट्यो। व्यक्तिगत घर कर्जा 2 करोडसम्म पाइने। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई शेयर बजारले गरे स्वागत। नेप्से 63 अङ्कले बढेर 2227 बिन्दुमा कारोबार रकम पनि बढ्यो। काङ्ग्रेस बैठकमा समाजवादी मोर्चाले पनि प्रवेश पायो। औचित्य र नियतमाथि कोइरालाले उठाए प्रश्न। संसदीय दलको नेता बन्ने चाहना नराख्न थापालाई रिजालको सुझाव। 1 क्विन्टल सुन तस्करी प्रकरणमा थप 6 जना पक्राउ। भन्सार अधिकृत सहित 3 कर्मचारी र 3 एजेन्ट राजस्व अनुसन्धान विभागको नियन्त्रणमा पक्राउ पर्ने 16 पुगे। र महिला विश्वकप फुटबलमा दक्षिण अफ्रिकामाथि स्विडेनको 2-1 गोलको जित। नेदरल्यान्ड्सले पोर्चुगललाई हरायो। फ्रान्स र जमैकाले बराबरी खेल्दै अङ्क बाँडे। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.